राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी। यो हो निजी नेपाल टेलिभिजन। नमस्कार, म शिवशंकर चौधरी। सुरुमा हेडलाइन्स न्यूज। नेपाल बहुल राष्ट्रिय राज्य भएकाले त्यसै अनुसारको संविधान हुनुपर्ने उप प्रधानमन्त्री राजेन्द्र महतोको भनाई। देशमा एकल जातीय राज्यको प्रभाव परेको भन्दै बहुलतामा लैजानुपर्ने उल्लेख। प्रधानमन्त्री केपी शर्मा ओलीको सत्ताप्रतिको आसक्तिलाई महन्त ठाकुर समूहले अवसरको उपयोग गरेको काङ्ग्रेसको नेता डाक्टर प्रकाश शरण महतको टिप्पणी। सरकारले मन्त्रीमण्डल पुनर्गठन गरेर संविधान कानुन मिचेको महतको आरोप। नेपालमा थप 5042 जनामा कोरोना संक्रमण पुष्टि। 8243 जना निको भई डिस्चार्ज। 68 जना संक्रमितको मृत्यु। मजदुरलाई हाम्रो टिम नेपालद्वारा राहत वितरण। शनिबार मात्रै 400 भन्दा बढीलाई राहत वितरण गरिएको टिमद्वारा जानकारी। अनुसन्धानकर्ता कोरोना भाइरसबाट संक्रमित नरहेको चीनको दाबी। 3 अनुसन्धानकर्ता सहितको स्वास्थ्य सम्बन्धी विवरण जारी गर्न अमेरिकाको माग। र इङ्ल्यान्ड तथा वेल्स क्रिकेट बोर्डले आयोजना गरेको T20 ब्लास्ट अर्को सप्ताहदेखि सुरु हुने। भिसा आउन ढिलाइको कारण T20 ब्लास्ट गुमाउने लेग स्पिनर सन्दीप लामिछानेको लगभग निश्चय। अब न्यूज विस्तारमा। सुरु गरौँ। उप प्रधानमन्त्री राजेन्द्र महतोले नेपाल बहुल राष्ट्रिय राज्य भएकाले त्यसै अनुसारको संविधान र व्यवस्था हुनुपर्ने बताउनु भएको प्रसङ्गबाट। उप प्रधानमन्त्री तथा शहरी विकास मन्त्री राजेन्द्र महतोले नेपाल बहुल राष्ट्रिय राज्य भएकाले त्यसै अनुसारको नियम कानुन संविधान र व्यवस्था हुनुपर्ने बताउनु भएको छ। शनिबार जसपाको पार्टी कार्यालय बबरमहलमा नवनियुक्त मन्त्रीहरूलाई स्वागत कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै उप प्रधानमन्त्री महतोले नेपाल बहुल राष्ट्रिय राज्य भएकाले त्यसै अनुसार नियम कानुन संविधान र व्यवस्थामा हिमाल पहाड तराई र मधेसको जनताको सहभागिता हुनुपर्ने बताउनु भएको हो। बहुलताले भरिएको देशमा एकल जातीय राज्यको प्रभाव परेको भन्दै बहुलतामा लैजानुपर्ने उहाँले उल्लेख गर्नुभयो। बहुल राज्य नभएसम्म जनताले अधिकार र पहिचानको निम्ति आन्दोलन गरिरहने उहाँले बताउनुभयो। हाल त बहुल राज्य छँदै हो नि त। नेपाल विविधताले भरिएको देश हो के। विभिन्न जाति वर्ग समुदाय 4 वर्ण 36 जातको फुलबारी भनेको विविधता हो। बहुलता भनेको त्यही हो। त्यसैले बहुल राष्ट्रिय राज्य हो। नेपाल भनेको बहुल राष्ट्रिय राज्य भएकोले यहाँ त्यो अनुसारको नियम कानुन संविधान व्यवस्था के अरे सहभागिता हिमाल पहाड तराई मधेसको जनताको हुनुपर्छ। त्यसले विविधता भरिएको देश हो यो त। यसमा के बहुलताले भरिएको देश, यसमा कसैले के भएको के यसमा? त्यसले प्रष्ट छ के। र विविधताले भरिएको देश बहुलताले भरिएको देश मा एकल हुनै सक्दैन, बहुलता नै हुन्छ। बहुल भनेको कुनै एक जात एक वर्ग एक समुदाय होइन। बहुलता भनेको सबै हो। त्यसले सबैको राज्य शासनमा प्रत्यक्ष हुनुपर्छ, पहिचान हुनुपर्छ, प्रत्यक्ष हुनुपर्छ। र यो नभएसम्म देशमा जनताले आफ्नो अधिकार पहिचानको लागि सङ्घर्ष गरिरहन्छ, आन्दोलन गरिरहन्छ पहिचानको लागि। र हाम्रो पार्टी त अधिकार पहिचानको लागि जन्मिएको पार्टी न हो। उहाँले संविधान अपूर्ण भएको भन्दै अधिकार र पहिचानको निम्ति जसपाले मिसन चलाउने पनि बताउनुभयो। देशका सबै कुरा ठिकठाक नभएको भन्दै उहाँले नियम कानुन संविधान र शासनमा भएको कमी कमजोरीलाई संशोधन र सुधार गर्दै जानुपर्ने बताउनुभयो। नेपाली काङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले प्रधानमन्त्री केपी शर्मा ओलीको सत्ताप्रतिको शक्तिलाई महन्त ठाकुर समूहले अवसरको उपयोग गरेको टिप्पणी गर्नुभएको छ। शनिबार न्युज एजेन्सी नेपाललाई
प्रतिक्रिया दिँदै सहमहामन्त्री महतले सरकारमा मधेसी नेता जानु प्रधानमन्त्री ओली शक्तिमा जसरी पनि रहनुपर्छ भने आसक्तिले काम गरिरहेको बताउनुभयो। पछिल्लो पटक काम चलाउ सरकारले मन्त्रीमण्डल पुनर्गठन गरेर संविधान कानुन मिचेर म जे पनि गर्न सक्छु भने घमण्ड देखिएको नेता महतले बताउनुभयो। मधेसका खास मुद्दालाई थाती राखेर सरकारमा जाने मधेसी नेताको चरित्र अवसरवादी भएको आरोप पनि लगाउनुभयो। हैन, अब उहाँहरूको त त्यो अवसरवादी चरित्र त लामो समयदेखि देखिँदै आएको। अब निर्वाचनको छेउछाउमा अब त्यहाँको मधेसी जनताको कुरा उठ्छ, त्यसपछि चाहिँ के छ भने त्यो कुराहरू चाहिँ हराउँछन् र मूलतः उहाँहरू चाहिँ यो सत्ता प्राप्ति र त्यसको चाहिँ त्यो त्यसबाट प्राप्त हुने फाइदा बेनिफिट त्यसमै रमाइरहनु भएको छ र न उहाँ नेपाली त्यो मधेसको जनताप्रति उहाँहरूको चाहिँ संवेदनशीलता छ, मधेसप्रतिको संवेदनशील के पनि होइन। यो देखाउने कुराहरू हुन्, जसरी चाहिँ ओलीजीको लागि यो भनिदिने कुरा हो, जनतालाई चाहिँ मूर्ख बनाउने कुरा हो, भने जसरी चाहिँ शासन सत्ता उहाँले चलाइरहनु भएको छ। यो मधेसको दल र अहिलेको कुरा गर्ने हो भने यो महन्तजीको नेतृत्वको जुन फ्याक्सन छ उहाँहरूले त्यसको चाहिँ एउटा चरम रूप उहाँले देखाइरहनु भएको। कोरोना संक्रमणको जोखिममा आफू विरुद्ध सडकमा कोही आउन नसक्ने र विरोध हुने प्रतिनिधि सभा पनि विघटन गरेर राष्ट्रपतिको आडमा जे पनि गर्न सकिन्छ भनेर प्रधानमन्त्रीले काम गरिरहेको बताउनुभयो। प्रधानमन्त्रीको असंवैधानिक कामलाई सर्वोच्चले खारिज गरेर विधि स्थापित गरेर आफूहरूको विश्वास रहेको पनि नेता महतले बताउनुभयो। नेपालमा थप 5042 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। शनिबार 8243 निको भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सोही अवधिमा 68 जना संक्रमितको मृत्यु भएको छ। अहिलेसम्म नेपालमा 5,98,204 जनालाई संक्रमण पुष्टि भएको छ, जसमध्ये 4,84,373 जना संक्रमण मुक्त भएका छन् भने 7,779 जनाको मृत्यु भएको छ। अहिले 92,928 संक्रमित आइसोलेसनमा छन्। पछिल्लो 24 घण्टामा 11,471 PCR र 5,343 जनाको एन्टिजेन परीक्षण भएको छ। स्वास्थ्य मन्त्रालयले मनसुनको बेलामा आउने स्वास्थ्य समस्याहरूको सामना गर्न तयारी अवस्थामा रहेको जनाएको छ। विपदको बेलामा आइपर्ने विभिन्न स्वास्थ्य समस्याको उपचार गर्न स्वास्थ्य मन्त्रालय तयारी अवस्थामा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता तथा एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्णप्रसाद पौडेलले न्युज एजेन्सी नेपाललाई बताउनुभयो। वर्षायाममा डेङ्गु, मलेरिया, झाडापखाला, ज्वरो लगायतको स्वास्थ्य समस्या आउने भन्दै उहाँले ती समस्या समाधानका निम्ति स्वास्थ्य मन्त्रालय तयारी अवस्थामा रहेको बताउनुभयो। विपदबाट तुरन्त उद्धार गर्नका लागि प्रत्येक स्थानीय तहमा र्यापिड रेस्पोन्स टिम गठन गर्न लागि स्वास्थ्य कर्मीलाई तालिम दिएर राखिएको पनि उहाँले जानकारी दिनुभयो। प्रतिकारका लागि त्यो सधैँ आवश्यक हुन्छ। विशेष गरी यस्ता महामारीजन्य रोगहरू भए, किनभने यो बाढी पहिरो भएपछि पानीका मूलहरू दूषित हुने, पानी दूषित हुने र झाडा पखाला, ज्वरो, आउँ, त्यसपछि मलेरिया अथवा डेङ्गी पनि बढी देखिने गर्छ। त्यसका लागि अब हाम्रो उपचारात्मक चाहिँ सेवा र यो प्रवर्धनात्मक सेवा सँगसँगै जानुपर्ने हुन्छ र स्थानीय तहमा रहेका द्रुत प्रतिकार्य समिति अथवा हामी र्यापिड रेस्पोन्स टिम भन्छौँ, उहाँहरूले त्यहाँबाट रेस्पोन्ड गर्नुहुन्छ। हामी पनि सूचनाहरू लिएर कहीँ प्रदेशमा अथवा स्थानीय तहमा जहाँ थप आवश्यकताहरू पर्छ त्यसमा औषधिहरू होला अथवा अन्य राहतका सामग्रीहरू होला, त्यसलाई समन्वय गर्छौँ। त्यसरी गर्छौँ। त्यो प्रवक्ता पौडेलले आवश्यक स्वास्थ्य सामग्री तयारी अवस्थामा राखिएको बताउनुभयो। उहाँले स्थानीय तह तथा प्रदेशले केन्द्र सरकारसँग माग गरेको खण्डमा केन्द्रमा पनि र्यापिड रेस्पोन्स टिम बनाइसकेको बताउनुभयो। निषेधाज्ञाका कारण बिहान बेलुका छाक टार्न समेत गाह्रो परेका मजदुरहरूलाई हाम्रो टिम नेपालले राहत वितरण गरेको छ। निषेधाज्ञाका कारण काम नपाई बिहान बेलुका छाक टार्न समेत नसकेका श्रमिक तथा मजदुरहरूलाई
शनिबार हाम्रो टिम नेपालले राहत वितरण गरेको हो। उपत्यकाका विभिन्न स्थानबाट राहतका लागि आएका मजदुरहरूलाई 15 किलो चावल, 3 किलो दाल, 1 लिटर तेल राहत रूपमा वितरण गरिएको हाम्रो टिम नेपालका अध्यक्ष विमल पन्तले बताउनुभयो। शनिबार मात्रै 400 भन्दा बढीलाई राहत वितरण गरिएको उहाँले जानकारी दिनुभयो। हाम्रो टिम नेपालले अप्ठ्यारोमा परेका श्रमिक मजदुर वर्गलाई निशुल्क खाना खुवाउँदै आएको छ भने राहत पनि वितरण गर्ने गरेको छ। राजनीतिक स्थिरताका लागि झण्डै 2/3 बहुमत दिएर पठाइएका जनताको अभिमतलाई कुल्चिँदै प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले 3 वर्षमा 18 पटक मन्त्री परिषद हेरफेर गरेको छ। यसरी मुलुक गलत नजिरको जन्जिरमा फस्दै गएको छ। एक रिपोर्ट। मुलुकको राजनीतिमा एकपछि अर्का गलत नजिरहरू थपिँदै गएका छन्। आफैले घोषणा गरेको मध्यावधि आम निर्वाचनको मिति आउन 5 महिना र केही दिन मात्र बाँकी छँदा प्रधानमन्त्री खड्गप्रसाद ओलीले शुक्रबार मन्त्री परिषदमा व्यापक हेरफेर गर्नुभएको छ। यही जेठ 8 गते प्रतिनिधि सभा विघटन र मध्यावधि आम निर्वाचनको घोषणा भएपछि प्रधानमन्त्री ओली आफै काम चलाउ प्रधानमन्त्रीमा परिणत हुनुभएको छ। काम चलाउ सरकारले अत्यावश्यकीय बाहेक मुलुकलाई दीर्घकालीन प्रभाव पार्ने निर्णय गर्न मिल्दैन। चुनाव घोषणा भइसकेपछि मन्त्री परिषदको हेरफेर गर्नु लोकतन्त्रको ठुलो विकृति मानिन्छ। चुनावी मन्त्री परिषदको आकार सकेसम्म सानो बनाउनु लोकतन्त्रको नैतिक मान्यता हो। 2074 फागुन 3 गते ओलीले नयाँ संविधान अन्तर्गतको पहिलो जननिर्वाचित प्रधानमन्त्रीका रूपमा शपथ ग्रहण गर्दै गर्दा मुलुकमा ठुलो उत्साह आएको थियो। मुलुकको इतिहासमै संविधान सभाद्वारा निर्मित संविधान अन्तर्गतको पहिलो जननिर्वाचित प्रधानमन्त्री बन्न पाउनु भनेको ओलीका लागि ऐतिहासिक अवसर थियो। नयाँ शासन व्यवस्था अन्तर्गतको पहिलो प्रधानमन्त्रीले चालेका हरेक कदमहरू मुलुकका लागि नजिरको रूपमा रहन्छन्। त्यसपछिका प्रधानमन्त्रीहरूले तिनै नजिरहरूलाई निरन्तरता दिने प्रचलन रहन्छ। शासन व्यवस्था अन्तर्गतको पहिलो प्रधानमन्त्रीले नैतिकताको नजिर बसाल्यो भने त्यसपछिका प्रधानमन्त्रीहरूलाई अनैतिकताका नजिर बसाल्न सहज हुँदैन। पहिलो प्रधानमन्त्रीले अनैतिकताको नजिर बसाल्यो भने त्यसपछिका प्रधानमन्त्रीहरूले नैतिकताका नजिर बसाल्ने सम्भावना कम रहन्छ। उदाहरणका लागि 2046 सालमा पुनर्स्थापित संसदीय प्रजातन्त्रका पहिलो जननिर्वाचित प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले आफ्नो व्यक्तिगत स्वार्थका लागि प्रतिनिधि सभालाई मृत्युदण्ड दिनुभयो। उहाँ पछिका प्रधानमन्त्रीहरूले पनि त्यही नजिरलाई अनुसरण गरेका कारण 2046 सालमा पुनर्स्थापित संसदीय प्रजातन्त्रको 12 वर्ष बित्दा नबित्दै देहान्त भयो। 6 वर्ष बित्दा नबित्दै प्रधानमन्त्री ओलीले वर्तमान संविधानलाई पनि देहान्तको नजिक पुर्याउनु भएको छ। लोकतान्त्रिक गणतन्त्रका प्रथम जननिर्वाचित प्रधानमन्त्री ओलीले कायम गरेका नजिरहरू संसदीय प्रजातन्त्रका प्रथम जननिर्वाचित प्रधानमन्त्री कोइरालाले कायम गरेका नजिरभन्दा कयौं गुणा बढी खराब छन्। खराब नजिर कायम गर्ने मामिलामा प्रधानमन्त्री ओलीले ह्याट्रिक नै कायम गर्नुभएको छ। पहिलो कुरा त प्रधानमन्त्री ओलीले सुरुमै मन्त्री परिषदको आकारलाई संविधानको मर्म विपरीत जम्बो बनाउनुभयो। संविधानले मन्त्रीहरूको अधिकतम सङ्ख्या 25 निर्धारण गरेको थियो। अत्यावश्यकीय अवस्थामा मात्रै अधिकतम सीमा प्रयोग हुन्छ। तर एकल पार्टीको करिब 2/3 बहुमत रहेको अवस्थामा समेत प्रधानमन्त्री ओलीले अधिकतम सीमा प्रयोग गर्नुभयो। पटक पटक सरकार परिवर्तन र मन्त्री परिषदको हेरफेरका कारण वाक्क दिक्क भएका जनताले स्थिर सरकारको अपेक्षा गर्दै वाम गठबन्धनहरूलाई करिब 2/3 बहुमत दिएर चुनाव जिताएका हुन्। तर प्रधानमन्त्री ओली आफै 3.5 वर्षको युवा अवधिमा 3 पटक प्रधानमन्त्री नियुक्ति हुनुभयो। यो अवधिमा उहाँले 18 पटक मन्त्री परिषद हेरफेर गर्नुभयो। 2074 फागुन 3 गते प्रधानमन्त्रीमा नियुक्ति भएपछि ओलीले फागुन 14 र चैत 2 गते मन्त्री परिषद हेरफेर गर्नुभयो। 2075 जेठ 18, साउन 18 र फागुन 16 गते मन्त्री परिषद हेरफेर गर्नुभयो। 2076 सालमा साउन 15, मङ्सिर 4, फागुन 5, फागुन 8 र फागुन 21 गते मन्त्री परिषद हेरफेर गर्नुभयो। त्यसैगरी 2017 सालमा असोज 28, पुस 10 र चैत 27 गते मन्त्री परिषद हेरफेर गर्नुभयो। 2078 सालमा वैशाख 5, वैशाख 30,
वैशाख 31, जेठ 7 र जेठ 21 गते मन्त्री परिषद हेरफेर गर्नुभयो। स्थिर सरकारको नारा दिनुभएका प्रधानमन्त्री ओलीले आफू बाहेक एकजना मन्त्रीलाई पनि यो पुरै अवधिसम्म काम गर्ने अवसर प्रदान गर्नु भएन। एकपटक हराएको मन्त्रीलाई केही समयपछि पुनः मन्त्री बनाउने नजिर कायम गर्नुभयो। एकपटक हटाएको मन्त्रीलाई केही समयपछि पुनः मन्त्री बनाउने नजिर कायम गर्नुभयो। प्रधानमन्त्री ओलीले 3.5 वर्षको यो अवधिमा 5 पटक त स्वास्थ्य मन्त्री नै परिवर्तन गर्नुभयो। यो अवधिमा पद्मकुमारी अर्याल, उपेन्द्र यादव, भानुभक्त ढकाल, हृदय त्रिपाठी स्वास्थ्य मन्त्री भइसके। शुक्रबार शेरबहादुर तामाङ स्वास्थ्य मन्त्री नियुक्ति हुनुभएको छ। बिरामीको औषधि उपचार गर्न मुलुकको संयन्त्रले नजानेको भन्दै हात उठाउने अवस्थामा स्वास्थ्य मन्त्रालय पुग्नुमा एक मात्र कारक प्रधानमन्त्री ओली नै हुनुहुन्छ। प्रधानमन्त्री ओलीले यो अवधिमा कानुन मन्त्रालयको जिम्मेवारी 7 जनालाई दिनुभएको छ। अहिलेसम्म पनि नयाँ संविधान अनुसारका कानुनहरू बन्न नसक्नु, संशोधन हुन नसक्नुको कारक पनि प्रधानमन्त्री ओली नै बन्नुभएको छ। अध्यादेश ल्याएर शासन गर्न पल्केको व्यक्ति कानुन निर्माणको विधिसँग तर्सनु राजनीतिक शास्त्रको नियम नै हो। अध्यादेश ल्याएर शासन गर्न पल्केको व्यक्ति कानुन निर्माणको विधिसँग तर्सनु राजनीतिक शास्त्रको नियम नै हो। आपतकालीन परिस्थितिमा बाहेक सांसद नरहेका व्यक्तिलाई मन्त्री नियुक्ति गर्ने संविधानको मर्म होइन, तर सांसद नरहेका व्यक्तिलाई मन्त्री नियुक्ति गर्ने विकृतिमा प्रधानमन्त्री ओलीले ह्याट्रिक गर्नुभयो। उहाँले संविधान मिचेर गैर सांसदलाई पटक पटक मन्त्री बनाएपछि सर्वोच्च अदालतले समेत आपत्ति जनाएको थियो। सर्वोच्च अदालतले आपत्ति जनाएपछि गैर सांसदहरूलाई मन्त्री बनाउने विकृतिलाई प्रधानमन्त्री ओलीले रोक्ने अपेक्षा गरिएको थियो। तर शुक्रबार मधेसी दल जसपाका 10 जनालाई मन्त्री नियुक्ति गर्नुभयो। उनीहरू सबै गैर सांसद हुन्। यसपटक मात्रै होइन, पहिलो पटक प्रधानमन्त्री बन्दा पनि ओलीले 6 जनालाई उपप्रधानमन्त्री बनाएर मुलुकमा अत्यन्त गलत नजिर स्थापित गरिसक्नु भएको थियो। न्युज नेपाल टेलिभिजनका लागि बिन्दुकान्त घिमिरेको रिपोर्ट। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस वर्षको विपदको सामना गर्न पूर्व तयारी गरिरहेको बताइएको छ। न्युज एजेन्सी नेपालसँग कुरा गर्दै प्राधिकरणका कार्यकारी प्रमुख डाक्टर अनिल पोखरेलले यस वर्ष मनसुनको समयमा आइपर्ने विपदहरू, बाढी, पहिरोको घटनाको प्रतिकार्य गर्नका लागि प्राधिकरणले केन्द्रदेखि स्थानीय तहसम्म छलफल सुरु गरेर तयारी थालेको बताउनुभयो। कोभिड संक्रमणको जोखिम सहरबाट गाउँ पुगेको अवस्थामा विपदको उद्धारमा खट्ने जनशक्तिलाई संक्रमण हुनबाट कसरी बचाउने भन्ने चुनौती रहेको प्रमुख पोखरेलले बताउनुभयो। विपदमा उद्धार व्यवस्थापन गर्न पहिलो पक्ष स्थानीय सरकार भएकोले र अहिले स्थानीय सरकारले विपद पूर्वको काम गरिरहेको पनि प्रमुख पोखरेलले बताउनुभयो। सँगसँगै हामीहरू स्वास्थ्य मन्त्रालयसँग हामी अर्को के पनि गर्दैछौँ भने हाम्रा यस्ता फ्रन्टलाइन रेस्पोन्डर्सहरूलाई हामीहरूलाई स्थानीय पालिकामा हुने खालका स्वयंसेवीहरूदेखि लिएर रेड क्रसका भोलिन्टियर्सहरूदेखि लिएर हाम्रो सुरक्षाकर्मीहरू जसले चाहिँ यो विपत्तिको समयमा यसको भोलिन्टियर्सहरूको पनि जुन काम गर्नु, रेस्पोन्डर्सको जुन काम गर्नु छ, उहाँहरूलाई पनि खोपको व्यवस्थामा उहाँलाई प्राथमिकतामा दिने। अहिले अब आज हाम्रो जहाज गएको छ चीनमा लिएर आउन, त्यस्तो लगायत नेपाल सरकारले विभिन्न सरकारहरूको मार्फतबाट जुन लिएर आउने खोपहरूमा चाहिँ यो फ्रन्टलाइन रेस्पोन्डर्सहरूलाई प्राथमिकतामा राख्ने, हेल्थ वर्कर्सलाई प्राथमिकता राख्ने, हाम्रो सुरक्षा संयन्त्रका साथीहरूलाई प्राथमिकता राख्ने, यी यावत कुराहरूमा हामीहरू स्वास्थ्य मन्त्रालय लगायत नेपाल सरकारका विभिन्न मन्त्रालयहरूसँग हामीहरू यसमा समन्वय गरेर हामीहरू तयारी गर्दैछौँ। यसको लागि हामीहरूले स्वास्थ्यलाई दुईवटा तरिकाबाट हेर्छौँ। यसलाई चाहिँ स्वास्थ्य मन्त्रालयले लिड गर्नुहुन्छ। स्वास्थ्य मन्त्रालयले हामीहरूको जुन यो रोग व्याधिहरू चाहिँ यो जुन बर्खामा बढी हुन्छ, 6 खालका मुख्य गरी कालाजार लगायत हामीहरूको झाडा पखाला लगायत खालका रोग व्याधिहरू, त्यसलाई नै चाहिने स्टक गर्नुपर्नेहरू हुनसक्छ, सरसामग्री औषधिहरू, त्यसको बन्दोबस्त गर्ने। तर यो कोभिडको परिप्रेक्ष्यमा थप गर्नुपर्ने यो दुईटै हिसाबबाट, स्वास्थ्यको हिसाबबाट। र अर्को यसको लागि न्युट्रिसन, खानेकुराहरू पनि हामीले राख्नु पऱ्यो। बाढी पहिरोहरू जान सक्छ होइन, त्यो व्यक्तिहरू जुन आश्रयस्थलमा जुन आउनुभएको छ उहाँहरूलाई चाहिने खानेकुराहरूको पनि न्युट्रिसनको हिसाबबाट त्यो क्लस्टरको माध्यमबाट स्वास्थ्य मन्त्रालयले त्यसलाई लिड गर्नुहुन्छ। यो सँगसँगै आपूर्ति मन्त्रालय लगायत अन्य विभिन्न मन्त्रालयहरूको नेतृत्वमा हामीहरूले क्लस्टरको सिस्टम बनाएका छौँ। फ्रन्टलाइन नर्सहरूलाई कोभिड-19 विरुद्धको खोपको व्यवस्थापन गर्ने
बारे सम्बन्धित मन्त्रालयसँग छलफल भइरहेको पनि उहाँले जानकारी दिनुभयो। यस वर्ष विवादका घटना बढ्न सक्ने सम्भावना रहेको भन्दै उहाँले जोखिम कम गर्ने सम्बन्धमा पूर्व तयारी थाल्न पनि सबैको ध्यानाकर्षण गराउनु भएको छ। अब पालो बिजनेस न्युजको। जोयो फाउन्डेसन नेपालले देशका विभिन्न जिल्लाका स्वास्थ्य संस्थामा अक्सिजन कन्सन्ट्रेटर सहयोग गरेको छ। फाउन्डेसनले मेलारेपा मेडिसन सेन्टर साखु, ताइवान LIM च्यारिटेबल फाउन्डेसन र ताइवान LIM बुद्धिस्ट सोसाइटीसँगको सहकार्यमा देशका विभिन्न जिल्लाका स्वास्थ्य संस्थामा 100वटा अक्सिजन कन्सन्ट्रेटर प्रदान गरिएको हो। नुवाकोट, स्याङ्जा, म्याग्दी, गोर्खा, सोलुखुम्बु, मनाङ, मुस्ताङ, कास्की, काठमाडौँ, बर्दिया, गण्डकी, साकु, ललितपुर, बागलुङ, भक्तपुर र मकवानपुरका अक्सिजन अभाव भएका विभिन्न स्वास्थ्य संस्थाहरूमा कन्सन्ट्रेटर दिएको जोय फाउन्डेसन नेपालका अध्यक्ष राजु श्रेष्ठले बताउनुभयो। स्थानीय तहसँग समन्वय गरी स्वास्थ्य संस्थामा अक्सिजन कन्सन्ट्रेटर पुर्याउन लागि उहाँले जानकारी दिनुभयो। एउटा यो के अरे अक्सिजन कन्सन्ट्रेटर मगाएर ताइवानबाट मगाएको। यसमा चाहिँ हाम्रो सहकार्य चाहिँ हाम्रो मेलेरेपा मेडिटेसन सेन्टर साखु छ, अनि त्यो ताइवान लिन्जो माउन्टेन च्यारिटी फाउन्डेसन, ताइवान बुद्धिस्ट सोसाइटी, अनि हाम्रो यहाँको लोकल पार्टनर चाहिँ जोय फाउन्डेसन नेपाल भयो। अनि हामीले 100वटा कन्सन्ट्रेटर मगाएर चाहिँ हामीले जस्तो अहिले चाहिँ स्पेसली कोभिडको टाइममा अक्सिजन नभएको हामीले थाहा पाएपछि हामीले कोअर्डिनेट गऱ्यौँ र यो बेसिकली चाहिँ हाम्रो मुस्ताङ, मनाङ, अनि बेनी, पर्वत भयो, गोर्खा भयो, लमजुङ, पालुङ, मकवानपुर भयो, अनि अब यो काठमाडौँमा चाहिँ भक्तपुर, अब पाटन, नुवाकोट, अनि अब कुनै एउटा मोनेस्ट्रीहरूमा पनि हामीले प्रोभाइड गरिरहेछौँ। बर्दिया पनि छ, हजुर बर्दिया छ। बेसिकली स्वास्थ्य मन्त्रालयबाट चाहिँ यो भन्सार फ्री, अहिले यो अक्सिजन यो कन्सन्ट्रेट ल्याउनको लागि चाहिँ भन्सार फ्री नै दिनुभएको छ। तर त्यसको लागि सुविधा चाहिँ त्यसको लागि चाहिँ चिठी चाहिँ लिनुपर्ने हुन्छ र कसरी डिस्ट्रिब्युट गर्ने, कहाँ दिने भन्ने विषयमा उहाँहरू यो सबै विवरण चाहिँ हामीले उहाँहरूलाई दिनुपर्ने हुन्छ। हरेक संस्थामा हामीले जुन जुन ठाउँमा बुझाएछौँ त्यो ठाउँको विवरण चाहिँ उहाँहरूलाई दिनुपर्ने हुन्छ। अनि अध्यक्ष श्रेष्ठले अक्सिजन कन्सन्ट्रेटरले गाउँका स्वास्थ्य संस्थामा भएको अक्सिजनको अभावलाई थोरै भए पनि परिपूर्ति गर्न सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो। अब पालो इन्टरनेसनल न्युजको। चीनले हुवेई प्रान्तको वुहान स्थित प्रयोगशालाका कुनै पनि कर्मचारी वा अनुसन्धानकर्ता कोरोना भाइरसबाट सङ्क्रमित नरहेको दाबी पुनः गरेको छ। कोरोना भाइरसको उत्पत्तिलाई लिएर आशंका पैदा भएको हो। प्रयोगशालामा भएको दुर्घटनाबाट चुहावट हुँदै भाइरस मानिसमा सरेको हुन सक्ने आशंकामा बल पुगेपछि राष्ट्रपति जो बाइडनले गएको हप्ता विस्तृत अध्ययन गरी 90 दिनभित्र प्रतिवेदन बुझाउन गुप्तचर निकायलाई आदेश दिएका थिए। विश्व स्वास्थ्य सङ्गठन WHO को संयोजनमा अन्तर्राष्ट्रिय अनुसन्धानकर्ताले गरेको अध्ययनमा कोरोना भाइरस प्रयोगशालाबाट चुहावट भएर मानिसमा सरेको हुन सक्ने सम्भावना अति दुर्लभ रहेको, तर थप अध्ययन भने गर्नुपर्ने बताइएको थियो। पछिल्लो पटक अमेरिकी गुप्तचर निकायको सूचनापछि वुहानको समुद्री खाद्यान्न बजारबाट नभई प्रयोगशालाबाट भाइरस फैलिएका हुन सक्ने आशंकामा बल पुगेको हो। यसलाई नै मध्यनजर गरेर अमेरिकाका वरिष्ठ संक्रामक रोग विशेषज्ञ डाक्टर एन्थोनी फाउल्चीले चीनसँग वुहान स्थित प्रयोगशालाका 3 अनुसन्धानकर्ता सहित कुल 9 जना चीनिया नागरिकको स्वास्थ्य सम्बन्धी विवरण जारी गर्न माग गरेका छन्। अब पालो स्पोर्ट्स न्युजको। नेपाली लेग स्पिनर सन्दीप लामेछानेले इङ्ल्यान्ड तथा वेल्स क्रिकेट बोर्डले आयोजना अर्को सप्ताहदेखि सुरु हुने T20 ब्लास्ट गुमाउने भएका छन्।
सन्दीप टी20 ब्लास्टमा पहिलो पटक वोर्सेस्टरसायरबाट खेल्ने तयारी गरिरहेका थिए, तर नेपालमा दोस्रो चरणको कोरोना महामारीको कारण अन्तर्राष्ट्रिय उडानमा रोक र भिसा आउन ढिलाइको कारण टी20 ब्लास्ट गुमाउने लगभग निश्चित जस्तै भएको सन्दीपको म्यानेजर रमन शिवाकोटीले जानकारी दिएका छन्। टी20 ब्लास्ट जुन 9 देखि सेप्टेम्बर 18 सम्म चल्ने कार्यक्रम छ, तर नेपालमा दोस्रो लहरको कोरोना महामारीको कारण सरकारले अन्तर्राष्ट्रिय उडानमा रोक लगाइएको छ। ठुलो प्रयास र प्रतीक्षापछि शुक्रबार भिसा आए पनि धेरै ढिलो भइसकेको छ। 14 दिन क्वारेन्टाइनमा बस्दा सन्दीपले आधाभन्दा बढी खेल गुमाउने छन्। वोर्सेस्टरसायरले सन्दीपको स्थानमा अर्को खेलाडी ल्याउने तयारी गरिरहेको बुझिएको छ। सन्दीपले टी20 ब्लास्ट गुमाउने भएपछि शुक्रबार ट्विटरमा एक पोस्ट गरेका छन्। हामी न्युज बुलेटिनको अन्तमा आइपुगेका छौँ। जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। नेपाल बहुल राष्ट्रिय राज्य भएकाले त्यसै अनुसारको संविधान हुनुपर्ने उपप्रधानमन्त्री राजेन्द्र महतोको भनाई। देशमा एकल जातीय राज्यको प्रभाव परेको भन्दै बहुलतामा लैजानुपर्ने उल्लेख। प्रधानमन्त्री केपी शर्मा ओलीको सत्ताप्रतिको आसक्तिलाई महन्त ठाकुर समूहले अवसरको उपयोग गरेको काङ्ग्रेसको नेता डाक्टर प्रकाश शरण महतको टिप्पणी। सरकारले मन्त्रीमण्डल पुनर्गठन गरेर संविधान कानुन मिचेको महतको आरोप। नेपालमा थप 5042 जनामा कोरोना संक्रमण पुष्टि। 8243 जना निको भई डिस्चार्ज। 68 जना संक्रमितको मृत्यु। मजदुरलाई हाम्रो टिम नेपालद्वारा राहत वितरण। शनिबार मात्रै 400 भन्दा बढीलाई राहत वितरण गरिएको टिमद्वारा जानकारी। अनुसन्धानकर्ता कोरोना भाइरसबाट संक्रमित नरहेको चीनको दाबी। 3 अनुसन्धानकर्ता सहितको स्वास्थ्य सम्बन्धी विवरण जारी गर्न अमेरिकाको माग। र इङ्ल्यान्ड तथा वेल्स क्रिकेट बोर्डले आयोजना गरेको टी20 ब्लास्ट अर्को सप्ताहदेखि सुरु हुने। भिसा आउन ढिलाइको कारण टी20 ब्लास्ट गुमाउने लेग स्पिनर सन्दीप लामिछानेको लगभग निश्चित। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।